नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं पछिल्लो राजनीतिक घटनाक्रमले देशलाई तताएको छ वास्तवमै भन्यो भने यो स्थिति आइपुग्ला यस्तो अवस्था सृजना होला भनेर कसैले परिकल्पना गरेका थिएनन् अब संविधान रहन्छ या रहदैन एउटा चिन्ताको विषय छ अर्कोतर्फ लामो समयदेखि COVID-19 कोरोना भाइरसले प्रभावित पार्यो राष्ट्रिय अर्थतन्त्र छेद विच्छेद छ आम नागरिकहरू अहिले पनि त्रासदीपूर्ण वातावरणमा जीवन बाँच्न बाध्य छन् यस्तो परिस्थितिमा तनाव सबैभन्दा खतरनाक देखिन्छ धेरै मानिसहरू यही पीडाले यही परिस्थितिका कारणले आत्महत्या गर्न बाध्य बने वास्तवमै भन्यो भने यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो तनावलाई तर कसरी तनाव व्यवस्थापन गर्ने एउटा गम्भीर प्रश्न सबैमा खडा भएको वास्तवमै भन्यो भने अध्यात्मलाई हामीले आत्मसात गरेर तनाव व्यवस्थापनको वातावरण खोज्यौँ योग र साधना ध्यानलाई हामीले अनुसरण गरेर अगाडि बढ्यो भने यो जीवन सही र सत्मार्गतर्फ जान सक्छ त्यसका लागि त्यस्ता विज्ञ त्यस्ता गुरुहरूको हामीले साथ लिनुपर्छ आज हामी योग के हो ध्यान के हो तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ र सँगसँगै मनुष्य भएर जन्मिसकेपछि उसले गर्ने कर्म के हो र सँगसँगै अध्यात्म र भौतिकवादलाई सम्मिश्रण गरेर यो जीवनलाई सत्मार्गतर्फ कसरी लैजान सकिन्छ यी विविध विषयमा गहिराईसम्म पुगेर हामीले घनीभूत रूपमा कुराकानी गर्छौँ आज हामीसँग जसले आफ्नो जीवन योग साधनामा समर्पण गर्नुभयो र सँगै हामीले जीवनमा के गर्नुपर्छ हाम्रो कर्म के हो हामीले रोज्ने बाटो के हो त्यो बाटोलाई सही तरिकाले चिन्यो भने यो जीवन सही ढङ्गबाट जान सक्छ भनेर सबैलाई सन्देश प्रवाह गर्ने विद्वत आदरणीय गुरुदेव जो योगाचार्य हामीलाई गौरव छ जो जीवन विज्ञान परिषदका केन्द्रीय संयोजक र आध्यात्मवादी चिन्तक आचार्य होमनाथ आचार्य गुरु आज हामीसँग प्रत्यक्ष संवादमा जोडिँदै हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु गुरुदेवलाई स्वागत छ हस् धेरै धेरै धन्यवाद खेमराज सर आराम हुनुहुन्छ एकदमै राम्रो एकदमै आराम आज विशेष एउटा महत्त्वपूर्ण क्षणमा यहाँसँग संवाद गर्ने क्रममा हामी जुटिरहेका छौँ यति धेरै तनावमा छन् आम नागरिक एकातर्फ कोभिडको प्रभाव अर्कोतर्फ देशको राजनीतिक अस्थिरताका कारणले गर्दा पनि मानिसको आफ्नै खालको पीडा छ यो परिस्थितिबाट कसरी मुक्ति पाउने तनाव कसरी व्यवस्थापन गर्ने भन्ने खालको हरेकमा सोच जन्मिरहेको छ यस्तो अवस्थामा के गर्ने म यहीँबाट यो कार्यक्रम आरम्भ गर्न चाहन्छु गुरुदेव के भन्नुहुन्छ खास गरी अत्यन्तै राम्रो अत्यन्तै व्यावहारिक प्रश्नबाट आजको कार्यक्रमलाई हामीले शुभारम्भ गरेका छौँ वास्तवमा हामीले परिस्थितिलाई हाम्रो हातमा लिन सक्दैन कसैको हातमा पनि परिस्थिति आउन सक्दैन परिस्थिति आफ्नो नियन्त्रणमा कहिले पनि हुन सक्दैन तर तनावलाई व्यवस्थापन गर्ने सबैभन्दा महत्त्वपूर्ण सूत्र सबैभन्दा सरल सूत्र भनेको आफ्नो मनस्थितिलाई व्यवस्थापन गर्नु र मनस्थितिलाई जसले व्यवस्थापन गर्न जानु मनलाई जसले आफ्नो नियन्त्रणमा राख्न जानु मनलाई आफूले चाहेको विषयमा जसले लगाउन जान्यो त्यो सर्वविजेता बन्छ र सारा समस्याहरू समाधान गर्न सक्ने योग्यता त्यसले राख्छ त्यस कारणले गर्दाखेरि परिस्थिति कता भागिरहेको छ भन्ने कुरा भन्दा पनि मेरो मनस्थितिलाई मैले कतातिर डोहोऱ्याइरहेको छु सबैभन्दा जीवनको मुख्य सूत्र भनेको यही हो जुन सूत्रबाट सारा तनावहरूलाई व्यवस्थापन गर्न हामी सक्छौँ र तनावलाई न्यूनतम गरेर अधिकतम खुसियालीको साथ जीवनलाई जिउन सक्छौँ एउटा प्रसङ्ग यो अध्यात्मवाद भनेर हामीले चर्चा गर्ने गर्छौँ र अध्यात्मसँगै जीवनलाई अगाडि लैजाने जीवन सुखी बन्न सक्छ आनन्दित बन्न सक्छ भनेर चर्चा पनि गर्छौँ तर भौतिकतालाई अनुसरण गर्न सकिएन भने सहज ढङ्गबाट जीवन जिउन पनि सकिँदैन अब अध्यात्म र भौतिकवादलाई सम्मिश्रण गरेर जीवन कसरी कलाले जिउन सकिन्छ यो जोडिदिनुहोस् न खास गरी अध्यात्मवाद र भौतिकवाद भनेको एउटै सिक्काका दुईवटा पाटा हो र भौतिकवादीहरूलाई लाग्छ यो अध्यात्मवाद अलग चिज हो
अर्थात् कोही अध्यात्मवादी चिन्तक हुँ भन्नेहरूलाई लाग्छ यो भौतिकवाद अलग चिज हो, भौतिक काम नलाग्ने चिज हो भन्ने खालको जुन असन्तुलित भ्रमबाट हामी बाहिर निस्कनु सबैभन्दा महत्त्वपूर्ण एउटा सूत्र हुन आउँछ। अध्यात्म भनेको मेरो जीवनलाई व्यवस्थित गर्ने कला हो, मेरो मनलाई व्यवस्थित गर्ने कला हो। मैले आफ्नो मनलाई व्यवस्थित गरिनँ भने सारा यो संसारमा प्राप्त भएका सुविधाहरू मेरा लागि कुनै पनि काम लाग्दैन। र एउटा पूर्ण मनुष्यका लागि अध्यात्म जति महत्त्वपूर्ण छ भौतिकता पनि त्यति नै महत्त्वपूर्ण छ, उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि भौतिकताले भौतिकवादले हामीलाई सुविधा दिन्छ तर त्यो सुविधाबाट प्राप्त भएको खुसी क्षणिक हुन्छ, तर अध्यात्म आध्यात्मिकताले चाहिँ सारा त्यो भौतिकताबाट आएको जुन एउटा सुविधा छ त्यो सुविधाभित्र पनि सुखलाई या खुसीलाई खोज्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि अध्यात्मवाद भनेको र भौतिकवाद भनेको अलग चिज होइनन्, यो एउटै सिक्काका दुईवटा पाटा हुन् या एउटै तराजुका दुईवटा पल्ला हुन्। यी दुवैलाई सन्तुलित ढङ्गले जसले जीवन सिक्न जसले जानो यसलाई चलाउन जसले जानो उसले नै जीवनलाई व्यवस्थापन गर्न जानु र यो अध्यात्मवादको पल्ला र भौतिकवादको पल्लालाई सन्तुलित ढङ्गबाट प्रयोग गर्न सिक्ने विज्ञानलाई नै जीवन विज्ञान भनेर भनिन्छ। र अध्यात्मवाद र भौतिकवाद अलग विषयवस्तु होइन, एउटै विषयवस्तु हुन्, एउटै विषय हो र यसलाई कसरी जोडेर लान सक्ने भन्ने कुरा मात्र हामीले सिक्नु बुझ्नु जरुरी छ। यसैले हाम्रो तनावलाई अत्यन्तै व्यवस्थित गर्नु मद्दत गर्छ। अब एउटा प्रसङ्ग गुरुदेव, तपाईँले यो कुरा भनिरहँदाखेरि जोडिरहँदाखेरि जसले अध्यात्मवादलाई चिन्दैन अनुसरण गर्दैन ऊ भौतिकवादको दलदलमा छ, यद्यपि उसँग नौ तले बिल्डिङ छ, मर्सिडिज कार चढ्छ, प्रशस्त धन सम्पत्ति छ भने तापनि ऊ अध्यात्मलाई चिनेन भने ऊ सुखी रहन सक्दैन भन्ने तपाईँको तर्क हो? अत्यन्तै स्पष्ट कुरा हो, किनभने अध्यात्म भनेको कुनै मन्दिरमा गएर ढोग्नु, पूजा मात्र गर्नु, कुनै हवन या ज्ञाति मात्र गर्नु त्यो अध्यात्म होइन। अध्यात्मको मूल ध्येय भनेको, मूल अन्तर्य भनेको के हो भने मेरो जीवनमा प्रेम कसरी जाग्छ, मेरो जीवनमा खुसियाली कसरी जाग्छ, अरू आफ्ना परिवार, आफ्ना सदस्य, आफ्ना छरछिमेकी, आफ्ना सहकर्मीहरूलाई प्रेमले भरिएका आँखाले मैले हेर्न सक्छु कि सक्दिनँ, अरूलाई मलाई पीडा हुँदाखेरि जे दुःख हुन्छ अरूलाई पनि मैले पीडा दिँदाखेरि त्यही प्रकारको दुःख उसले अनुभव गर्छ। त्यस कारणले गर्दाखेरि अरूको ठाउँमा बसेर मेरो जीवनलाई मैले हेरौँ भन्ने कुराको सूत्र अध्यात्मबाट सिक्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अध्यात्मवाद भनेको कुनै अलग विषयवस्तु, पूजापाठ, मन्दिर तीर्थ मात्र नभएर मेरो जीवनमा उत्पन्न भने, भित्रबाट उत्पन्न हुने, मैले अनुभव गर्ने प्रेम, शान्ति, आनन्द र खुसियालीको एउटा बीज, एउटा स्रोतलाई जान्नु र त्यसलाई प्रयोग गर्नु नै अध्यात्मको मुख्य प्रयोजन। हजुर, अब विशेष गरी तपाईँहरू यो जीवन विज्ञान बाट धेरै मानिसहरूलाई आह्लादित बनाउनु भएको छ, आनन्दित बनाउनु भएको छ, एउटा गौरवको विषय पनि हो। हामी वास्तवमा अन्य ठाउँका गुरुहरूको अनुसरण गरेर योग र ध्यान साधनामा जुटिरहेका हुन्थ्यौँ, तर आज नेपालमै गुरुदेवहरूले जसरी कार्य सम्पादन गरिराख्नु भएको छ, यो खालको जीवन विज्ञान परिषद अथवा जीवन विज्ञानले जुन खालको कार्य सम्पादन गरेको छ, यो सूत्र कसरी जन्मियो, कसरी आरम्भ गरियो, त्यहाँबाट म कार्यलाई अगाडि बढाउन चाहन्छु विशेष गरी। हजुर, यो जीवन विज्ञानको सूत्र त यो आजको मात्र होइन, जीवन विज्ञान स्थापना भएको संस्थागत हिसाबले स्थापना भएको त करिब 10 वर्ष भयो। हाम्रा श्रद्धेय गुरुदेव द्वय यहाँले पार्श्व भागमा देखिरहनु भएको छ तस्विर, श्रद्धेय गुरुदेव द्वयको एउटा त्यो भित्रबाट उत्पन्न भएको त्यो प्रेम र शान्तिको बहाना नै जीवन विज्ञान हो। र जीवन विज्ञानले चाहिँ हाम्रो जुन ऋषि परम्परा छ, पूर्वीय जुन दर्शन छ, पूर्वीय जुन वाङ्मय छ, अध्यात्मवादको जुन चिन्तन हजारौँ वर्ष अगाडिबाट जुन चलेर आएको छ, त्यो चिन्तनलाई व्यवहारिक ढङ्गबाट अहिलेको परिप्रेक्ष्यमा कसरी प्रस्तुत गर्ने, कसरी मानिसको जीवनमा अध्यात्मले उसको जीवनलाई जिउनको लागि अत्यन्तै सहजता पैदा गर्छ, परिवारमा प्रेम बढाउँछ, उसको कार्यक्षमतामा अत्यन्तै बढी गुणात्मक रूपमा उसलाई वृद्धि गर्छ, उसको काम गर्ने क्षमता बढ्छ, ऊभित्र रहेका सारा ऊभित्र रहेका जुन प्रकारका सृजनात्मकताहरू छन् त्यो बिस्तारै बिस्तारै प्रकटीकरण हुन्छ र अरूले पनि त्यसको लाभ लिन सक्छन्। यो चिन्तन त यो आदिकालदेखि हाम्रा आदि गुरु भगवान् शिवबाट त्यहाँबाट नै प्रकट भएर आएको, त्यहाँबाट नै सुरु भएका र आएको जुन यो परम्परा छ, यो परम्परालाई समय सापेक्ष रूपमा हरेक मनुष्यको हृदयमा पस्किने
एउटा नयाँ तरिकाको अवलम्बन, नयाँ तरिकाको सिर्जना गरिदिनु भने हाम्रा जीवन विज्ञानका संस्थापक श्रद्धेय गुरुदेव रमेश नेपालज्यू र श्रद्धेय एलपी भानु शर्मा गुरुदेवको बाहनाबाट यही पूर्वीय दर्शनको यो अध्यात्मवादी चिन्तनलाई र भौतिकवादी चिन्तनको बिचको सेतु बन्ने काम जीवन विज्ञानले गरेको छ। यो बाहना चाहिँ यो पुरानै ऋषि परम्पराको बाहनालाई हाम्रा श्रद्धेय गुरुदेवले अहिलेको जुन नयाँ तरिकाबाट, विज्ञानको तरिकाबाट, नयाँ एउटा मनोविज्ञानको तरिकाबाट पस्किने मात्र काम भएको छ। यो त पुरानै परम्परा हो, जीवन विज्ञान यो 10 वर्षको होइन, यो हजारौँ वर्षबाट आएका ऋषि मनिषीहरूको उहाँहरूको मिहिनेतको फल हो, म चाहिँ यसो भन्छु। ठिक छ, तपाईँहरू अलिकति परिवर्तन गरेर योग सिकाइराख्नु भएको छ, विशेष गरी हामीले कुरा गर्दाखेरि आम नागरिकले यसबाट कसरी लाभ लिएका छन्, कसरी स्वस्थ र समुन्नत बनेका छन्, यो विषयलाई जोडिदिनुहोस् न खास गरी। अब योगको जुन एउटा भित्री भाव छ, जुन अन्तर्य छ, योग चित्तवृत्ति निरोध, आफ्नो चित्तमा रहेका अनेकौँ प्रकारका अनियन्त्रित वृत्तिहरूलाई, विचारहरूलाई आफूले चाहेको ठाउँमा लगाउने जुन परम्परा हाम्रा ऋषि मनिषीहरूले जुन प्रकारको हामीलाई सूत्र दिनुभएको छ, त्यो सूत्रलाई अहिलेको जुन जनमानसले जुन हिसाबले रुचाउँछ के, त्यो रुचाउने तरिकाबाट जीवन विज्ञानले प्रस्तुत गरेको छ। योग भनेको यही तरिकाले गर्ने, यही तरिकाले दण्ड बैठक गर्ने, एकदमै कडा कडा प्रकारका आसनहरू गर्ने, व्यायामहरू गर्ने, खुट्टा तन्काउने, उफार्ने, पेट खुम्च्याउने मात्र योग होइन। योगलाई अहिले जुन प्रकारले हाम्रा ऋषि मनिषीहरूले, पूर्वजहरूले, हाम्रा पूर्वीय दर्शनका अध्येताहरूले जुन प्रकारले प्रस्तुत गर्न खोज्नु भएको थियो र अहिले हामी आम मानिसहरूको बुझाइ अलिकति फरक प्रकारको छ, त्यो प्रकारको बुझाइ नभएर चाहिँ योग गर्नु भनेको चाहिँ हात खुट्टा तन्काउनु, पेटलाई खुम्च्याउनु होइन, शरीरलाई लचिलो बनाउनु मात्र नभएर योग भनेको मनुष्यको हरेक क्षणमा, हरेक कर्ममा, हरेक पलपलमा अनुभवमा आउने एउटा सत्कृत्य नै योग हो। र योगलाई चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, यो अहिलेको जनमानसले 21औं शताब्दीको आधुनिकतम युगमा, एउटा वैज्ञानिक युगमा हुर्किएका मनुष्यहरूले कुन तरिकाले योगलाई रुचाउँछन् त, कुन तरिकाले अध्यात्मलाई रुचाउँछन् त भन्ने जुन एउटा त्यो मनोविज्ञानलाई बुझेर एउटा नृत्यको माध्यमबाट, खुसियालीको माध्यमबाट, हाँसोको माध्यमबाट, विभिन्न तरिका, सरल तरिकाबाट जीवन विज्ञानले त्यो योगलाई प्रस्तुत गरेको छ। र जीवन विज्ञानका योग या ध्यानका विधिहरू अलिकति फरक छन् र अहिलेको जनमानसले, अहिलेको युवा पिँढीहरूले, अहिलेका नयाँ पुस्ताहरूले रुचाउने प्रकारको भएको हुँदाखेरि जीवन विज्ञानका, योगका, प्राणायामका र ध्यानका विधिहरू अलिकति फरक लागेको हो। तर जो व्यक्तिले एक दिन, दुई दिन मात्र योगाभ्यास, प्राणायाम, ध्यानको श्रृङ्खलामा जो जोडिन्छ, उसले तत्कालै, यो दुई दिन, पाँच दिन पनि होइन, यो त गर्न साथै त्यो अनुभवमा आउँछ। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानका योगका, आसनका, प्राणायामका विधिहरू अरूभन्दा फरक छन्, अलिकति वैज्ञानिक छन् र गर्न साथै तत्कालै गरिसक्ने बित्तिकै त्यसको लाभ अनुभवमा आउने प्रकारका छन्। त्यो भएकोले गर्दाखेरि अलिकति फरक जस्तो लागेको मात्र हो, तर यसको अन्तर्य भनेको मनलाई शान्त बनाउनु, चेतनालाई प्रज्वलित गर्नु र जीवनलाई व्यवस्थित बनाउनु नै हो। अलिकति यो ध्यान साधनाकै प्रसङ्ग तपाईँसँग म जोड्न चाहन्छु, किनकि आजको अन्तर्वार्ता, आजको कुराकानी लाभदायक होस्, आम नागरिकलाई पनि जीवन बदल्ने एउटा महत्त्वपूर्ण सेतु बनोस् यो संवाद भन्ने हेतुले पनि यहाँसँग हामी संवाद गरिरहेका छौँ। अधिकांश नागरिकहरू के भन्छन् भने हामी ध्यान साधनामा जान सकेनौँ, ध्यान साधनाबाट जीवन बदल्न सकेनौँ भन्ने खालको गुनासो आउँछ। अत्यन्त सरल, अत्यन्त सहज, अत्यन्त सरस ढङ्गबाट ध्यान गर्ने विधि खास गरी के हो गुरुदेव? हजुर, मेरो आवाज अलिकति स्पष्ट आएको छ कि छैन? इन्टरनेट अलिकति प्रश्न छ गुरुदेव, यहाँको भनाइ प्रश्न छ। हजुरको प्रश्न एकपल्ट दोहोऱ्याइदिनु न छोटकरीमा। जस्तै हामी ध्यान साधनाको कुरा गर्छौँ, कतिपय नागरिकहरू ध्यान लागेन, ध्यानको मार्गमा जान सकिएन भनेर भन्ने गर्छन्। अब एउटा सरल र सहज ढङ्गबाट ध्यान गर्ने विधि के हो, यो जोडिदिनुहोस् न खास गरी। कति राम्रो, कति व्यवहारिक कुरा सुन्नुभएको छ। कस्तो छ भने ध्यान भनेको गर्ने चिज होइन, नगरिकन पनि घटित हुने चिज हो। यो प्रयासमा आधारित नभएर यो प्रसादमा आधारित विषयवस्तु हो। र ध्यान भनेको मैले कुनै प्रयास गरेर मलाई ध्यान लागेन कसैले भनिरहेको छ भने उसले ध्यान गर्ने सही तरिका भेटेको छैन भन्ने कुरा बुझिन्छ। ध्यानमा जानुपूर्व
मेरो शरीर राजी हुनुपर्छ, शरीर सन्तुलित हुनुपर्छ, र शरीर मात्रै सन्तुलित र लचिलो भएर हुँदैन, मन पनि शान्त हुनुपर्छ। छरिएको र छरपष्ट भएको मनले कहिल्यै पनि ध्यानको श्रृङ्खलामा अर्थात् ध्यानको सरोवरमा निमज्जित गर्न सक्दैन, त्यहाँ पौडी खेल्न सक्दैन। र ध्यानको उचाइमा आफ्नो पदार्पण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ, मेरो शरीर र मनलाई मैले व्यवस्थित गरौँ। शरीरलाई व्यवस्थित गर्नको लागि मैले योगाभ्यासको माध्यमबाट शरीरलाई लचिलो बनाऊँ, शरीरलाई व्यवस्थित बनाऊँ, शरीरलाई हल्का फुल्का बनाउनु पर्छ। पहिलो कुरा, रोगी शरीर कहिले पनि ध्यान गर्न लायक हुँदैन, अस्वस्थ शरीर कहिले पनि ध्यान गर्न लायक हुँदैन। जसको शरीर रोगी छ, जसको शरीर अस्वस्थ छ, उसको मन पनि अशान्त नै हुन्छ, अस्वस्थ नै हुन्छ। त्यस कारणले गर्दाखेरि पहिले त हामीले शरीरलाई व्यवस्थित गर्नु पर्यो। दोस्रो कुरा, प्राणायामको माध्यमबाट शरीरमा रहेका अनियन्त्रित विचारहरूलाई शान्त गर्नु पर्यो। प्राणायामले जहिले पनि मनलाई शान्त र व्यवस्थित बनाउने काम गर्छ, र जब शरीर स्वस्थ हुन्छ, जब मन शान्त हुन्छ, तब मात्र म ध्यानको दरबारभित्र प्रवेश गर्न लायक बन्छु। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा, शरीरलाई व्यवस्थित गरौँ, मेरो आहार विहारलाई व्यवस्थित गरौँ, मेरो जीवनशैलीलाई व्यवस्थित गरौँ, त्यस पछाडि मैले प्राणायाम अत्यन्तै मजाले गरौँ, र प्राणायाम गरेर छोड्न साथै स्वाभाविक रूपमा ध्यानको शिखरमा म आफै पुग्छु। कुनै प्रयास गरिरहनु पर्दैन, मन शान्त हुन थालेपछि त्यो ध्यानको आफूभित्रबाट आनन्द र शान्तिको मलाई स्वाभाविक रूपमा अनुभव हुन थालिहाल्छ। र यो खानपानको जुन प्रसङ्ग गुरुदेव खानपानको प्रसङ्ग जोडिराख्नु भएको छ नि, खानपानको प्रसङ्ग, कतिपय नागरिकहरू मांसाहारी भोजन सेवन गर्छन्, कतिपय शाकाहारी भोजन सेवन गर्छन्। अब हामीले यो भोजन कस्तो खानुपर्छ र बिहान कुन समयमा चाहिँ तपाईँ भोजन लिनु प्रयुक्त हो, यो यावत कुराहरू जोडिदिनुहोस् जसले आम नागरिकलाई एउटा स्वस्थ बन्नको लागि यो भनाइले भूमिका निर्वाह गरोस्, के भन्नुहुन्छ विषयमा? अत्यन्तै राम्रो कुरा छ, र अहिलेको जुन वैज्ञानिक युग छ, आधुनिक युग छ, र आधुनिक चिकित्सा विज्ञानले पनि के भन्छ भने, कुनै पनि व्यक्ति स्वस्थ हुनको लागि भोजनमा हाई फाइबर र लो फ्याट यो प्रकारको सूत्र अवलम्बन गरेको छ आधुनिक चिकित्सा विज्ञानले पनि। कुनै पनि व्यक्ति स्वस्थ हुनु छ भने उसले बढीभन्दा बढी रेसेदार पदार्थको सेवन गरोस्, र फ्याट भएका पदार्थहरूको कम्तीभन्दा कम्ती सेवन गरोस्, न्यूनतम सेवन गरोस्। र विशेष गरेर जोसुकै व्यक्तिले पनि स्वस्थ बन्नको लागि प्लान्ट बेस्ड डाइट, अर्थात् त्यो डाइट चाहिँ उसको के होस् भने वनस्पतिजन्य बनोस्, वनस्पतिबाट आधारित भएको जसले भोजनको सेवन गर्छ त्यो व्यक्ति जहिले पनि लामो आयु दीर्घायुमा प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यी दुईवटा कुरा त आधुनिक विज्ञानले पनि पारित गरिसकेका कुरा हुन्। अर्को कुरा के छ भने, जीवन विज्ञानको र अध्यात्मको एउटै सूत्र के छ भने, अध्यात्मका चिन्तकहरूले हजारौँ वर्षदेखि दिएको सूत्र र उहाँहरूको अनुभव के छ भने, कुनै पनि मनुष्यले, कुनै पनि मानिसले कुनै पनि भोजन गर्दाखेरि जन्मिएको होइन, उम्रिएको खानुपर्छ। यो सारा अध्यात्मवादी चिन्तक र हाम्रा पूर्वीय दर्शनका प्रणेताहरूको सबैको एउटा साझा अनुभव छ। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानका हामी प्रशिक्षकहरू, यसका साधकहरू, जति पनि हामी आम नेपाली दाजुभाइहरू छौँ, हामी सबैलाई यही कुरा बार बार भन्छौँ, तपाईँ जन्मिएको नखानुहोस्, उम्रिएको खानुहोस् भन्छौँ। पहिलो कुरा, दोस्रो कुरा यो भयो। तेस्रो कुरा, हामीले के खान्छौँ, शाकाहारी खाना खान्छौँ, मांसाहारी खाना खान्छौँ, जीवन विज्ञानमा यो कुरा पनि खास कुरा भनिँदैन, तर कसैको पीडा नखानुहोस् चाहिँ भनिन्छ। मैले खाइरहेको भोजनमा मैले अरूलाई पीडा दिएर खाइरहेको छु, या अरूलाई पीडा नदिइकन प्राकृतिक कुराहरू मैले सेवन गरिरहेको छु। अरूको पीडा खाने व्यक्ति, अरूलाई पीडा दिने व्यक्ति त कहिले खुसी हुँदैन, स्वस्थ हुँदैन, शान्त हुँदैन भने, अरूको पीडा खाने व्यक्ति कसरी स्वस्थ हुनसक्छ, कसरी शान्त हुनसक्छ? त्यस कारणले गर्दाखेरि हामीले भोजन जहिले पनि प्रकृतिजन्य भोजनले व्यक्तिलाई प्राकृतिक बनाउँछ, यो स्वाभाविक हो, शाश्वत हो र सत्य हो। अब सँगसँगै तपाईँसँग अझै गहिराईमा, यो हामीले भोजन बनाउँछौँ, भोजन बनाउँदाखेरि विभिन्न धातुबाट बनेका भाँडाहरूको प्रयोग हुने गर्छ, वास्तवमा कस्तो धातुमा पकाएर खाँदाखेरि स्वस्थ बन्ने हो, कुन समयमा कस्तो धातु प्रयोग गर्ने, यो विषयलाई नै अलिकति जानकारी राख्न चाहन्छन् आम नागरिकले, तपाईँ के भन्नुहुन्छ? कति राम्रो, कति राम्रो। सबैभन्दा हेर्नुहोस्, हाम्रो भान्सा कोठा जानु भने, हामीले व्यवस्थित गर्न सक्यौँ भने भान्सा कोठा नै औषधालय,
हामीले अरु औषधिका ट्याब्लेटहरु संसारमा कुनै पनि यस्तो औषधि बनेको छैन जुन यो ट्याब्लेट नखाएको नै मान्छे बाँच्न सक्दैन। आजसम्म यो कुरा कहीं पनि कुनै विज्ञानले सिद्ध गरेको छैन। फलानु औषधि भएन भने फलानु सिरिन्ज भएन भने मान्छे मर्छ भन्ने कुरा आजसम्म आएको छैन। तर भान्सा कोठामा पाकेको भोजन कसैले गरेन भने त्यो व्यक्ति लामो समयसम्म बाँच्छ भन्ने कुरामा शंका गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामी आम नेपाली दाजुभाइका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा औषधालय भनेको आरोग्यशाला भनेको हाम्रो भान्सा कोठा हो। र भान्सा कोठामा कस्ता प्रकारका भोजनहरू मैले पकाइरहेको छु, कस्ता खानेकुराहरू मेरो पाकशालामा पाकिरहेको छ, यसलाई पकाउने तरिका के हो र कस्तो पात्रमा मैले भोजनलाई बनाइरहेको छु, कति महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। र विशेष गरेर हामी नेपालीहरूको दुर्भाग्य नै भन्नुपर्छ, हरेक नेपालीको भान्सा कोठामा आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडि तामाका भाँडा, पित्तलका भाँडा, काँसका भाँडाहरूमा खाना पाक्थ्यो, किटका कराहीहरूमा खाना पाक्थ्यो, सब्जी पाक्थ्यो, फलामका कराहीमा पाक्थ्यो या माटाका भाँडामा खाना पाक्थ्यो। तर अहिले आएर बडो दुर्भाग्य छ, हामी सबैको दुर्भाग्यको एउटै कारण छ, हाम्रो भान्सा कोठामा हरेक प्रेसर कुकर, हरेक नयाँ प्रकारका जुन राइस कुकरहरू छन् यी सबै अल्मुनियमले बनेका छन्। अल्मुनियमले बनेका भाँडाकुँडामा खाना पकाएर खाने व्यक्ति जीवनमा कहिल्यै पनि स्वस्थ हुन सक्दैन। अरू जुनसुकै कुरामा बरु स्टिलको भाँडाकुँडा धेरै राम्रो, फलामको भाँडाकुँडा त अत्यन्तै राम्रो, माटाको भाँडाकुँडा त सबैभन्दा उत्तम भइ नै हाल्यो, या अरू कुनै प्रकारका हाम्रा पुराना बुवा आमाले पहिले हजुरबा हजुरआमाले चलाउने प्रकारका जुनसुकै भाँडाकुँडा पनि सबै राम्रो। तर भान्सा कोठामा जति पनि हामीले अल्मुनियमका भाँडाकुँडामा राखेर खाना बनाएका छौँ र त्यो भाँडाकुँडामा राखेर पकाएको भोजन खाने व्यक्ति जीवनमा कहिल्यै पनि स्वस्थ हुन सक्दैन। हामीले यति नै कुरा बुझौँ, अल्मुनियमलाई मात्र हामीले हाम्रो भान्सा कोठाबाट हटायौँ भने हजारौँ रोगबाट हामी बच्न सक्छौँ। हजारौँ रोगको कारण कसैका घरमा सुगर बढेको छ, कसैलाई घुँडा दुख्ने समस्या छ, कसैलाई जोइन्ट पेनको समस्या छ, कसैलाई हड्डी खिने समस्या छ, कसैलाई चाहिँ ट्युबर कोलोसिसको समस्या छ, फोक्सोमा विभिन्न प्रकारका श्वाससँग सम्बन्धित समस्याहरू छ, रगतमा चाहिँ रगत बाक्लो हुने प्रकारको जुन ट्राइग्लिसराइड र कोलेस्ट्रोलको जुन प्रकारको समस्या छ, यी सारा समस्याहरू यी सारा झन्झटहरूको र विस्मृतिको सबैभन्दा छिटो बिर्सिने, अहिले एकैछिनमा हजुर के हो नाम भनेर सोधो, हात तल राखिसक्दाखेरि उसको नाम बिर्सिन्छ, मैले के भने भन्ने कुरा बिर्सिन्छ। विस्मृतिको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा अत्यन्तै खराब कारण भनेको नै अल्मुनियमका भाँडाकुँडाहरूको प्रयोग गर्नु या त्यसमा राखिएका खानेकुराहरू खाने व्यक्ति जीवनमा रोगको चङ्गुलमा फस्ने सबैभन्दा महत्त्वपूर्ण कारण भनेको छ। यसको विषयमा धेरै लामो कुरा हुनसक्छ सर, यसको विषयमा धेरै लामो। अब सँगै यो पानी पिउने सवालमा धेरै कुराहरू उठ्ने गर्छन् कि गुरुदेव, किनकि हामी यो व्यावहारिक अन्तर्वार्ता नै यहाँसँग गरिरहेका छौँ, जो जीवन उपयोगी होस् भन्ने हामीले चाहेका छौँ, हामी बिचको जुन संवादले आम नागरिकले जीवन बदल्न सकुन् भन्ने चाह पनि हो। त्यो पानी पिउँदाखेरि अधिकांश मानिसहरू तामाको भाँडामा पानी पिउने गर्छन्, त्यसले फाइदा हुन्छ भन्ने खालका कुरा पनि आउँछन्, तर कुन समयमा कस्तो तरिकाबाट कुन ढङ्गबाट कुन तौरबाट पानी पिउँदाखेरि जीवन स्वस्थ बन्न सक्छ, यो बताइदिनुहोस् न खास गरी। अत्यन्तै अत्यन्तै राम्रो कुरा, किनभने जीवनमा हेर्नुहोस् पानी कति महत्त्वपूर्ण कुरा छ भने करिब करिब 16 देखि 18 प्रकारका सूक्ष्म पोषक तत्त्वहरू हामीले खनिजबाट जमिनबाट पाउँछौँ, मनुष्यको शरीरलाई चाहिने प्रकारका पोषणहरू र विभिन्न प्रकारका यी जुन खनिज तत्त्वहरूमध्ये हाम्रो शरीरमा चाहिने पोषण तत्त्वहरूमध्ये करिब करिब 8 प्रकारका त करिब करिब आधा त पानी पिउँदा नै हाम्रो शरीरमा प्राप्त हुन्छ। जुन कुरा चाहिँ हामीले पानीको स्रोतबाट, नदीबाट या कुनै तलाउबाट या कुनै हामीले कुलकुलेसाबाट, कलबाट, जे होस् जमिन मुनिबाट प्राप्त भएको पानी, जुन पानी पिउन योग्य छ, त्यो पिउन योग्य पानी हामीले सिधा सिधा त्यो पानीलाई पिउँ भने पनि करिब करिब हामीलाई चाहिने पोषण तत्त्वका आधा पोषणहरू त, खनिज तत्त्वहरू त हामीले सिधा पानीबाट प्राप्त गर्छौँ भने पानी सबैभन्दा महत्त्वपूर्ण कुरा छ। र जीवनमा पानी कसरी पिउने भन्ने कुराको विज्ञान जसले जानु, पानीलाई कसरी खाने भन्ने कुराको विज्ञानलाई जसले जाने उसले आधा रोगबाट तत्कालै मुक्त हुन्छ उ आफ्नो जीवनबाट, र आधा स्वास्थ्य हासिल गर्ने ऊ त्यो त्यो लायक बनिहाल्छ। र सबैभन्दा यहाँले जुन कुरा भन्नुभयो पानी कसरी पिउने भन्ने कुराको विषयमा, यसको विषयमा पनि धेरै लामो चर्चा छ। छोटकरीमा भन्नुपर्दाखेरि पानीको विषयमा सबैभन्दा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण सूत्रहरूलाई एउटा समाजमा दिने महर्षि बागभट्टको बागभट्ट संहितामा लेखिएको छ, भोजनान्ते विषम वारी, पानी त खान सकिन्छ, पानी खानु राम्रो हो, तर भोजन गरिसक्न साथै कसैले एक गिलास दुई गिलास पानी खान्छ भने
त्यो व्यक्तिले पानी खाएको होइन विष खाएको हो भनेर भनिएको छ। यसका विषयमा धेरै लामो चर्चा हुन्छ, तर यहाँले जुन सोध्नुभएको प्रश्न छ, तामाको भाँडामा पानी खाने विषयको जुन चर्चा छ, यो भोजन यो धातु विज्ञानका विषयमा धेरै अनुसन्धानहरू भएका छन्। यसमध्ये सबैभन्दा महत्त्वपूर्ण अनुसन्धानका विषयमा खोज गर्ने एकजना भारतका अत्यन्तै महत्त्वपूर्ण वैज्ञानिक मानिस छ, राजीव दीक्षित। उहाँको भनाइ र अध्यात्मवादी चिन्तक र जुन आयुर्वेदमा एउटा अनुभव गर्ने विभिन्न अनुसन्धानदाताहरूको चिन्तन अनुसार चाहिँ के भनिन्छ भने, तामाको भाँडामा राखिएको पानी बर्खाको मौसममा, जब बर्खाको मौसम सुरु भयो, पानी वर्षा जब सुरु हुन्छ आकाशबाट, जेठ असारको मौसमबाट जब पानी सुरु हुन्छ र पानी रोकिएको समय अर्थात् भदौ होला या साउन अन्तिम होला, भदौ पन्ध्र होला, कुनै समय हुन्छ, पानी परिरहेको जुन मौसमभित्र तामाको भाँडामा राखिएको पानी हामीले 24 घन्टा पनि पिउन सक्छौँ, सेवन गर्न सक्छौँ। किनभने यो तामाको भाँडामा राखिएको पानी खाने व्यक्तिलाई कुनै पनि प्रकारको भाइरल ब्याक्टेरियल इन्फेक्सन हुँदैन, बर्खामा त्यो प्रकारको समस्या बढ्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बर्खाको मौसममा, जब बर्खायाम सुरु हुन्छ र बर्खा मौसम सकिने बेलासम्मको समयमा चाहिँ हामी 24 घन्टा तामाको भाँडामा राखिएको पानी खान सक्छौँ। तर अरू समयमा जब वर्षा मौसम सिद्धियो, जब वर्षा रोकियो, हिउँदको मौसम प्रारम्भ भयो अर्थात् शरद ऋतु प्रारम्भ भयो भने, अब त्यो शरद ऋतु प्रारम्भ भएपछि चाहिँ तामाको भाँडाको पानी नखाएर सुनको भाँडामा राखिएको पानी खानु भनेर भनिएको छ। यसले चाहिँ तामाको भाँडा सुनको भाँडामा किन पानी राखिएको खानु भन्दाखेरि, अब शरद ऋतु चिसो मौसम सुरु भयो, सुनको भाँडामा राखिएको पानीले चाहिँ के गर्छ भने गर्मी पैदा गर्छ। अब सुनको भाँडा त छैन, तर पनि सुनको भाँडा त कसको घरमा पाउने, त्यो प्रश्न आउला। माटाको भाँडामा नै सुनका गहनाहरू डुबाएर राखिएको पानी यो मौसममा, फेरि हिउँदको मौसममा, बर्खा रोकिएपछि र फेरि गर्मी प्रारम्भ हुनुभन्दा अगाडिको यो बिचको समयमा चाहिँ सुनको भाँडामा राखिएको पानी खाने, र जब हिउँदको समय सकिन्छ, जाडो मौसम सकिन्छ, जब गर्मी मौसम प्रारम्भ हुन्छ, फागुन महिना जब लाग्छ, त्यस पछाडिबाट चाहिँ फेरि वर्षा मौसम सुरु हुने बेला, गर्मी मौसमको बेलासम्म चाहिँ चाँदीको भाँडामा राखिएको पानी खाने, अर्थात् चाँदीको भाँडा नहुनसक्छ, तर माटाको भाँडामा नै चाँदीका गहनाहरू डुबाएर राखिएको पानी 24 घन्टा गर्मी मौसममा खायो भने शीतलताको अनुभव हुन्छ भनेर भनिएको छ। यो तिनवटा कुरा र मैले यहाँले भनेको विषयवस्तुमा जाँदाखेरि चाहिँ, तामाको भाँडाको पानी जुन बर्खाको मौसममा त जतिखेर खान सकियो, तर हिउँदको र गर्मीको मौसममा चाहिँ केवल दिनमा एकपटक, चाहे बिहान खाली पेटमा होस्, चाहे दिउँसो होस्, चाहे बेलुका होस्, दिनमा एकपटक भन्दा बढी तामाको भाँडामा राखिएको पानी गर्मी मौसममा या जाडो मौसममा बार बार खाने व्यक्तिलाई रगतसँग सम्बन्धित विकारहरू हुने समस्या देखिन्छ। शरीरमा कपरको मात्रा बढी हुने भएको हुँदाखेरि त्यसले अझ बढी रक्त विकारहरूलाई जन्माउने भएको हुँदाखेरि, तामाको भाँडामा 12 महिना पानी खाने व्यक्तिले चाहिँ बर्खा मौसम बाहेक अरू समयमा चाहिँ दिनमा एकपटक या त बिहान उठेर खाली पेटमा खान सकियो या दिनमा कुनै एकपटक खान सकियो, होइन भने 24 घन्टा 12 महिना तामाको भाँडामा पानी राखिएको खानु अत्यन्तै हानिकारक मानिन्छ। तर विशेष कुनै रोगहरूका लागि, कुनै व्यक्तिलाई विशेष प्रकारको रोग छ र त्यो रोगलाई निदान गर्नको लागि चिकित्सकको सल्लाहअनुसार चाहिँ 12 महिना पनि खान सकिन्छ, होइन भने चाहिँ सामान्य स्थितिमा व्यक्तिहरूले चाहिँ दिनमा एकपटक मात्र तामाको भाँडाको राखिएको पानी खानु अत्यन्तै राम्रो मानिन्छ। अब एउटा प्रसङ्ग गुरुदेव, वास्तवमा यो COVID-19 कोरोना भाइरसको कारणले तमाम नागरिकहरूले ज्यान गुमाए, नेपालमा पनि धेरै नागरिकहरूले ज्यान गुमाउनु बाध्य भए, कयौँ सङ्क्रमणको एउटा शिकार बने, यो विषम परिस्थिति अहिले पनि छ। यस्तो परिस्थितिमा हामी विशेष गरी सहजै जोगिनका लागि, यसबाट मुक्ति पाउनका लागि हामीले गर्ने साधना के हो, कुन विधिलाई हामीले अनुसरण गर्न सक्यौँ भने कोरोनालाई सजिलै जित्न सक्छौँ, यो विषयलाई जोड दिनुहोस् न खास गरी। अत्यन्तै राम्रो प्रश्न छ, यहाँले भन्नुभएको कुरा अत्यन्तै व्यवहारिक पनि छ र अहिलेको समय सापेक्ष पनि छ। र वास्तवमा कोरोना त एउटा बहाना मात्रै हो, कुनै पनि जिउँदो व्यक्तिमा करिब करिब 50,000 भन्दा बढी प्रजातिका भाइरसहरू शरीरमा घुमिरहेकै हुन्छन्। कोरोना एउटा नयाँ प्रजातिको भाइरस हुनसक्छ, त्यही नै भनिएको छ आधुनिक विज्ञानका अनुसन्धानदाताहरूले। र यो मात्र होइन, अरू पनि भविष्यमा अनेकौँ प्रकारका भाइरसहरूको प्रजाति नयाँ नयाँ रूपमा जन्मिँदै जान्छन्। कोरोना त एउटा बहाना मात्रै बन्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा आजसम्म हामीले के बुझ्यौँ भने, विभिन्न प्रकारका रोगभन्दा र औषधिभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरो शरीरको रोग प्रतिरोधात्मक क्षमता हो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, भलिभाँति बुझ्यौँ, व्यवहारिक ढङ्गबाट बुझ्यौँ। र कुनै पनि
चिकित्सा विज्ञानका अनुसन्धानदाताहरूले आजसम्म पनि अब भर्खरै खोपको कुराहरू आइरहेको छ, खोपका अनुसन्धानहरू भइरहेका छन्, तर पनि सबैभन्दा महत्त्वपूर्ण शक्ति चाहिँ के रहेछ भने मभित्र भएको रोग प्रतिरोधात्मक क्षमता रहेछ। रोग प्रतिरोधात्मक क्षमता मजबुत भएका व्यक्तिहरूलाई कोरोना भाइरस लागे पनि उसलाई कुनै असर देखिएन, यो हामी सबैले बुझेको कुरा हो। त्यस कारणले गर्दाखेरि योबाट बच्नको लागि एउटै मात्र उपाय के रहेछ हामीले देख्यौँ, बुझ्यौँ र अनुभवमा ल्यायौँ भनेदेखि मेरो रोग प्रतिरोधात्मक क्षमता कसरी बढ्छ यो कुरामा ध्यान दिने, र यसैभित्र रहेका कुराहरू के छ, मेरो आहार व्यवहारलाई मैले प्राकृतिक बनाऊँ, बिहान उठेर निरन्तर रूपमा जसरी जीवन विज्ञानका हजारौँ सयौँ प्रयोगशालाहरू दर्जनै प्रयोगशालाहरू चलिरहेका छन्, हजारौँ शिक्षक प्रशिक्षकहरूले काम गरिरहनु भएको छ, र उहाँहरूले के काम गरिरहनु भएको छ भन्दाखेरि बिहानको समयमा हरेक नेपाली हरेक मनुष्य बिहान उठ्छ, उठ्न साथै उसको बिहानको जुन सुत्ने समय छ त्यो समयमा उसले योगाभ्यास गरोस्, प्राणायाम गरोस्, ध्यान गरोस्, उसको शरीरलाई पनि स्वस्थ बनाओस्, मन र आत्मबल पनि एकदमै बढाओस्। जसको आत्मबल बढेको छ, जस भित्रबाट जोसले भरिएको छ, खुसियालीले भरिएको छ, प्रेमले भरिएको छ, सेवाले भरिएको छ, त्यो व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता हजारौँ गुणा बढ्दो रहेछ, यो हामी सबैको अनुभव छ, साझा अनुभव छ। त्यस कारणले गर्दाखेरि योगाभ्यास, प्राणायाम र ध्यान सारा रोगहरूको सारा समस्याहरूको एउटै मात्र सर्वौषधि हो, यहाँलाई यो कुरा भनौँ। र अर्को कुरा भनेको त हामीले थाहा पाएको कुरा प्राकृतिक जीवनशैली, पानीको नजिक बसौँ, खुला हावालाई मैले सेवन गरौँ, सूर्यको जुन प्रकाशलाई मैले सेवन गरौँ, सूर्यको स्नान गरौँ, घाम तापौँ, होइन, प्राकृतिक भोजनलाई मैले आफ्नो जीवनमा अपनाएँ भने र एउटा तालिका बनाएर मैले बिहान दिउँसो बेलुका एउटा समयमा निश्चित समयमा मैले भोजन गरेँ भने यो जुन जीवनशैलीको व्यवस्थापन छ सारा झन्झट सारा समस्याहरूबाट माथि उठ्ने सबैभन्दा सजिलो सबैभन्दा कम खर्चिलो सबैभन्दा उत्कृष्ट उपाय भनेको यही नै हो। अब अलिकति गुरुदेव वास्तवमा यही कुरा जोडिरहँदाखेरि यही प्रसङ्ग जोडिरहँदाखेरि अलिकति अभ्यास गरेर यो विधिलाई दैनिक रूपमा नछोडौँ, जीवन विज्ञानसँग जोडिने कुरा त एकातर्फ छ तर यसो गऱ्यो भने यसो हुनसक्छ भनेर गर्न मिल्ने अवस्था रहन्छ अहिले? हजुर, अब त्यो त हुन्छ, यसो गऱ्यो भने यसो हुन्छ, अलिकति अभ्यास मात्र या आम नागरिकले त बुझ्न सकुन् भन्ने हाम्रो चाहना पनि हो खास गरी। अभ्यासको लागि त अब कस्तो छ भने अब यहाँ हामीले जस्तो अहिले तत्कालै कुनै अभ्यास गरेर देखाउन त यहाँ अब समय होला नहोला, होइन, के छ भने हामीले जस्तो हामीले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हामी जीवन विज्ञानमा हरेक प्रयोगशालामा हरेक दिन हामी एउटा नमस्कार प्राणायाम भन्ने प्राणायाम गर्छौँ। यो प्राणायाममा चार पाँच प्रकारका प्राणायामहरू एकै ठाउँमा जोडिएको छ। शरीरको जुन श्वास लिने क्षमता छ, जुन शरीरको प्राणवायुले अवशोषण गर्ने जुन क्षमता छ, नमस्कार प्राणायाम गर्दाखेरि हाम्रो शरीरले प्राणवायुले अवशोषण गर्ने क्षमतामा वृद्धि हुन्छ, अक्सिजनको लेभल शरीरमा बढ्छ, शरीरमा अक्सिजनको मात्रा जब बढ्न थाल्छ शरीरमा रहेका खराब विजातीय तत्त्वहरू स्वाभाविक रूपमा त्यो आफै ऊर्जाको रूपमा रूपान्तरित हुन थाल्छ। र हामीले गर्दाखेरि यसरी दुइटै हातलाई जोड्छौँ नमस्कार प्राणायाम गर्दाखेरि, र दुवै हातका यो चोरी उडा र माझी उडालाई छुटाउँदैनौँ, श्वास यसरी लिने छोड्ने गर्छौँ, उभिएर पनि गर्न मिल्छ, यसलाई बसेर पनि गर्न मिल्छ, र आँखा बन्द गरेर बिस्तारै हामी श्वास छोड्ने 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 यो प्रकारको अभ्यास दिनमा कमसेकम 10 मिनट मात्र गर्ने व्यक्तिको मन एकैछिनमा शान्त भएको अनुभव हुन्छ, मनमा रहेका चिन्ता तनाव विकृति विजातीय तत्त्वहरू बिस्तारै हराउँदै जान्छ र मनभित्रको खुसी जाग्छ, उसको रोग प्रतिरोधात्मक क्षमता बढ्छ, मन शान्त हुन्छ, पहिलो कुरा यो। दोस्रो कुरा, म कुनै काम छ केही काम गरिरहेको छु मलाई अलिकति फुर्सद छ समय छ भनेदेखि मैले ढाड सिधा गरेर आँखा बन्द गरेर या आँखा हेरेर भए पनि जसले लामो गहिरो श्वास लिन्छ जसलाई बीज प्राणायाम भनिन्छ, हरेक प्राणायामको राजा लाई बीज प्राणायाम भनेर भन्छ, सबैको बीज हो प्राणायामको, किनभने श्वास छ भने मात्र प्राणायाम छ, श्वास बिनाको प्राणायाम हुँदैन, त्यस कारणले गर्दा यसलाई बीज प्राणायाम भनेर भन्दछौँ। आँखा बन्द गरेर ढाड सिधा गरेर बडो आरामपूर्वक पुरा श्वास भर्ने पुरा श्वास छोड्ने श्वासको क्रियालाई हामीले जतिखेर फुर्सद हुन्छ जतिखेर समय हुन्छ लामो गहिरो श्वास लिने पुरा पेट भर्ने गरी फोक्सो भर्ने गरी श्वासको क्रिया गऱ्यौँ भने पनि जसले बार बार दिनमा
दर्जनौ पटक श्वासको क्रिया गर्छ, कमसेकम भनिन्छ एक घन्टामा कमसेकम दुई मिनट लामो गहिरो श्वास लिने व्यक्तिलाई जीवनमा कहिल्यै पनि श्वासको रोग हुँदैन, रगतको कुनै पनि रोग हुँदैन भनिन्छ। त्यस कारणले गर्दाखेरि लामो गहिरो श्वास लगातार लिइरहने व्यक्ति पनि जहिले पनि उसको रोग प्रतिरोधात्मक क्षमता बढ्छ, ऊ जहिले पनि स्वस्थ हुनसक्छ। यी विभिन्न प्रकारका सूत्रहरू छन् र यी सूत्रहरूलाई सिक्नको लागि चाहिँ यहाँहरूले जीवन विज्ञानद्वारा सञ्चालन गरिएका जति पनि प्रयोगशालाहरू छन् स्वदेश विदेशमा, ती प्रयोगशालामा बिहानको समयमा बेलुकाको समयमा निशुल्क रूपमा हजारौँ नागरिकहरूले त्यसमा जुमको माध्यमबाट अनलाइनको माध्यमबाट पनि जोडेर र अब आउने माघ 10 गते या त माघ 1 गतेबाट त विभिन्न प्रयोगशालाहरू हाम्रो खुला रूपमा नै चल्न थाल्छन्। अब यो एउटा सामाजिक दूरी भनिन्छ नि, एउटा फिजिकल डिस्टेन्स कायम गरेर प्रयोगशालाहरू सुरु नै भइहाल्छन् स्वदेशभरि नै, नेपालभरि नै र बाहिर पनि। र 10 गतेबाट चाहिँ जीवन विज्ञानमा पनि विभिन्न प्रकारका कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूको माध्यमबाट पनि यहाँहरूले त्यसको लाभ लिन सक्नुहुन्छ। र अहिले पनि दर्जनौ प्रयोगशालाहरू जुमको माध्यमबाट अनलाइनको माध्यमबाट बिहान चलिरहेका छन्। यहाँहरूलाई इच्छा भयो कसैलाई भने यहाँले नै त्यो सन्देश दिन सक्नुहुन्छ, यहाँले नै जोडिदिन सक्नुहुन्छ। हामी ती प्रयोगशालाहरूमा हरेक नागरिकलाई निशुल्क रूपमा योगाभ्यास, प्राणायाम र ध्यान, स्वस्थ र शान्त भएर बाँच्ने सूत्रहरू हामी सिकाउँछौँ। अब हामी करिब अन्त्यमा छौँ गुरुदेव। वास्तवमा बुद्धको देश, बुद्ध भूमि नेपाल भनेर हामी गौरव गर्छौँ। हिंसा हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, बडो अमानवीय क्रियाहरू समाजमा मौलाइरहेको छ। यो विषम परिस्थितिमा हामी बाँच्न बाध्य बनेका छौँ। अहिले सडकमा पनि हुङ्कार छ, सदनमा पनि हुङ्कार छ, यद्यपि सदनको कुरा आफ्नो ठाउँ छँदैछ। यस्तो खालको एउटा मानसिकता, यस्तो खालको उत्तेजक स्वभाव आम नागरिकमा देखिरहेको छ र नेतृत्व गर्ने वर्गमा पनि देखिरहेको छ। यी सबैलाई यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा, जसले बुद्ध सामुदायिक टेलिभिजन, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई संसारभरि हेरिराख्नु भएको छ, तपाईँले निचोडमा के भन्न चाहनुहुन्छ अन्त्यमा? अत्यन्तै महत्त्वपूर्ण, यहाँको जुन टेलिभिजनको नाम पनि बुद्ध टेलिभिजन छ र हामी पनि हेर्नुहोस् त 2500 वर्ष अगाडि जन्मिनु भएका भगवान् गौतम बुद्ध आज पनि उत्तिकै हाम्रा लागि महत्त्वपूर्ण हुनुहुन्छ। उहाँले देखाएको बाटो, हामी बुद्ध नेपालमा जन्मिएका हौँ भनेर चिच्याउँछौँ तर बुद्धलाई मान्छौँ तर बुद्धले भनेको कुरा मान्दैनौँ, सारा समस्या यहीँबाट उत्पन्न भएको छ। बुद्धले हामीलाई प्रेमको पाठ सिकाउनु भएको छ, शान्तिको पाठ सिकाउनु भएको छ, भाइचाराको पाठ सिकाउनु भएको छ, अरूलाई पीडा नदिनु, अरूलाई शान्ति दिनु, अरूलाई खुसियाली दिनु, अरूलाई प्रेम दिनु भनेर सिकाउनु भएको छ। बुद्धलाई कसैले, बुद्धलाई सबैले मान्छन्, बुद्धलाई सबैले पूजा गर्छन्, लुम्बिनी पनि घुम्छन् होइन, तर धुपधुहार पनि गर्छन्, तर बुद्धले भनेको कुरा नमानेको कारणले गर्दा आज यो सारा समस्या आएको छ। र जीवन विज्ञान भनेको भगवान् गौतम बुद्धले सिकाउनु भएको बाटोलाई नै लिएर हामी जीवन विज्ञानको माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। र सारा संसारलाई बुद्ध नेपालमा जन्मिएका हुन् भनेर टी सर्ट छातीमा लगाएर चिच्याएर मात्र सन्देश संसारमा जाँदैन, त्यो बुद्धले देखाएको बाटोमा हामी हरेक नागरिक हरेक क्षण क्षणमा त्यो कुरालाई बाटोमा अवलम्बन गरेर हामी जान सक्यौँ। बुद्धले सिकाएको जुन सन्देश छ त्यो सन्देशलाई हरेक नेपालीले आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने यो देशमा जन्मिएका जुन प्रकारको राजनीतिक एउटा तरलता छ, जुन प्रकारको एउटा असहिष्णुता छ, जुन प्रकारको एउटा अव्यवस्था छ, यो अव्यवस्थाबाट दोष कसैलाई पनि हामीले दिनु देख्दैनौँ किनभने हामी सबैको दोष छ। हामीले तिनै बुद्धले देखाएको बाटोमा हामीले हिँड्न सक्नु हो भने हरेक हाम्रा राजनीतिक कार्यकर्ता होला, हामी हरेक नागरिकहरू सबैले त्यो प्रकारको बाटोमा हिँड्ने र आफ्नो परिश्रम गरेर खान सक्ने, अरूलाई मद्दत गरेर खान सक्ने हामी बन्न सक्यौँ भने बुद्धले देखाएको वास्तवमा त्यो बुद्ध जन्मिएको देश भनेर हामी गौरव गर्न लायक बन्छौँ। र अन्तिममा म केही कुरा भन्छु, जीवनमा जस्तो बुद्धले दिएको कुरा र जीवन विज्ञानले दिएको कुरामा म एक दुईवटा कुरा यहाँलाई जोड्छु र आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। पहिलो कुरा के छ भने आलस्य मनुष्य जीवनको क्यान्सर हो। भगवान् गौतम बुद्ध कहिले आलस्य गरेर बस्नु भएन, अल्छे भएर बस्नु भएन। भगवान् गौतम बुद्धको मूर्ति ध्यान गरेर बसेको हामीले सारा संसारमा देखेका छौँ, तर त्यो मूर्तिलाई मात्रै भगवान् गौतम बुद्धले मूर्ति यसरी ध्यान गरेरै बस्या हो भन्ने कुरा हामीलाई भ्रम छ, त्यो होइन। वास्तवमा भगवान् गौतम बुद्ध कहिले पनि खाली बस्नु भएन, केही न केही कर्म गरेर बसिरहनु भयो, कहीँ न कहीँ कुदिरहनु भयो, कहीँ न कहीँ राम्रो काम गरिरहनु भयो भने आलस्यलाई मनुष्य जीवनबाट हटाउनुपर्छ भन्ने सन्देश भगवान् गौतम बुद्धले दिनुभएको। त्यस कारणले गर्दाखेरि हामीले पनि आलस्यलाई यो जीवनको क्यान्सर हो भन्ने कुरा जब बुझ्न थाल्छौँ, तब बिहान उठेर पनि हामी योगाभ्यास, प्राणायाम र ध्यान गर्न थाल्यौँ भने हामी जीवनमा कहिले पनि रोगी हुँदैनौँ, कहिले पनि अल्छे हुँदैनौँ र कहिले पनि अरूलाई ठगेर खाने हुँदैनौँ। पहिलो कुरा यो। दोस्रो कुरा के छ भने मेरो स्वास्थ्यको रक्षा म आफूले गर्नुपर्छ।
मेरा श्रीमानले, मेरा श्रीमतीले, मेरा छोराछोरीले, मेरा दाजुभाइले या हस्पिटलले मेरो स्वास्थ्यको रक्षा गर्दैन, मेरो स्वास्थ्यको रक्षा गर्ने दायित्व मेरो हो भने मेरो आहार विहार, मेरो जीवनशैलीलाई मैले प्राकृतिक बनाऊ, त्यो प्राकृतिक जीवनशैली अपनाऊ भन्ने कुरा भगवान् गौतम बुद्धले जुन दिनुभएको छ त्यो सन्देशलाई हामीले अनुसरण गऱ्यौँ भनेदेखि पनि मेरो स्वास्थ्यको रक्षा म आफूले गर्न सक्छु। र भगवान् गौतम बुद्धले दिनुभएको ध्यानको जुन सूत्र छ, योगाभ्यास प्राणायामको जुन सूत्र छ, त्यो सूत्रलाई मेरो जीवनमा मैले लागू गर्न थालेँ भने म कहिले पनि स्वावलम्बी हुन्छ र अरूको परावलम्बी म हुन हुन्न, म आफ्नो स्वास्थ्यमा आफैले रक्षा गर्छु। र तेस्रो तथा अन्तिम कुरा छ, हरेक कर्म गर्दा खुसी भएर कर्म गरौँ, उत्साहले कर्म गरौँ, मुस्कान दिएर कर्म गरौँ, कर्ममा म आफ्नो ध्यानलाई जोडेर कर्म गरौँ। यो प्रकारको स्वभाव हामीमा जन्मियो भने भगवान् गौतम बुद्धले दिएको सन्देश मा तब मात्र व्यवहारिक हुन थाल्छ, व्यवहारिक हुन थाल्छ। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनमा जे पनि कर्म गर्छु उत्साहले गरौँ, प्रेमले भरिएर गरौँ, अरूलाई पीडा नदिकन अरूलाई पनि मेरो गरेको कर्मबाट अरूलाई पनि सुख सुविधा होस् भन्ने भावले मैले गर्न थालेँ भने सारा संसारमा बुद्धले जन्मेको देश, सीताको देश, भ्रिकुटीको देश भनेर हाम्रो इज्जत चरम शिखरमा पुगिन्छ। मैले यति नै भने महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँले पनि एउटा जीवन विज्ञानको म प्रशिक्षक भएको हैसियतले यहाँ जस्तो एउटा बुद्ध टेलिभिजन जस्तो एउटा गरिमामय टेलिभिजनमा आएर अध्यात्मका विषयमा र यो जीवनशैलीका विषयमा केही परिचर्चा गर्ने, केही सत्सङ गर्ने, केही राम्रा कुरा बाँड्ने र यहाँसँग परिसंवाद गर्ने यहाँले जुन प्रकारको समय दिनुभएको छ, यहाँलाई पनि अन्तस हृदयदेखि जीवन विज्ञानको तर्फबाट हार्दिक हार्दिक आभार खेमरा सर, यहाँलाई धेरै धेरै धन्यवाद र बुद्ध दर्शन टेलिभिजनलाई पनि। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ जीवन विज्ञान परिषदका केन्द्रीय संयोजक, अध्यात्मवादी चिन्तक, वास्तवमा हामीले गर्ने कर्म के हो, योग साधनासँग जोडिएर जीवन कसरी निरोग बनाउन सकिन्छ, अध्यात्म र भौतिकवादको सम्मिश्रणबाट जीवन कसरी कलाले जिउन सकिन्छ, हामीले खाने आहार विहार कस्तो हुनुपर्छ, यावत सन्दर्भमा श्रद्धेय गुरु होमनाथ आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै हरेक क्षण हरेक घडी सकारात्मक सोचौँ, सही बाटो हामीले प्रशस्त गरौँ, अनावश्यक र भ्रामक कुराहरू बोलेर अरूलाई दिग्भ्रमित गर्ने कार्यमा हामी नजुटौँ, वास्तवमै सही लक्ष्य लिएर आएका छौँ, सही लक्ष्यका साथ अगाडि बढौँ, यही नै जीवनको ध्येय हो। प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै, आर भाइलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार। Thank you.